हाम्रो पहिलाको पडकास्टहरूमा चाहिँ हामीले फ्रन्टलाइनर्सहरूको मेन्टल हेल्थ अनि सेल्फ केयर हेल्प सिकिङ बिहेभियर भयो भने चाहिँ कस्तो असर पर्छ, के हुँदो रहेछ, राम्रो कुराहरू के हुँदो रहेछ भन्ने कुराहरू गरेथ्यौँ, च्यालेन्जेसहरूको कुरा गरेथ्यौँ। तर त्यति बेला चाहिँ हामीले दुईजना मात्र बसेर कुरा गरेथ्यौँ। तर आज चाहिँ हामी हाम्रो फर्स्ट गेस्ट लिएर आएका छौँ। हामी आज उहाँको एक्सपिरियन्सेसहरू कुरा गर्छौँ। सो वी हेभ हाम्रो गेस्ट, तपाईँको इन्ट्रोडक्सन दिनुहुन्छ। एट फर्स्ट थ्याङ्क यू सो मच, त्यसमा पनि फर्स्ट गेस्टको रूपमा आएको छु होइन। म नारायणी थापा, मैले बिएससी नर्सिङ गरेको 2010 पास आउट र 11 चाहिँ म काम गर्न थालेको एज अ नर्स भएर, र मैले लास्ट इयर मात्र 2018 मैले मास्टर अफ नर्सिङ सकेँ एज अ स्कलरसिपमा पढेको भएको भएर, अहिले चाहिँ म लास्ट इयरदेखि गभर्मेन्ट हस्पिटल दार्जिलिङ हस्पिटलमा चाहिँ एज अ नर्सिङ अफिसरको रूपमा गभर्मेन्ट बोर्डमा चाहिँ काम गर्दैछु। वा, भनेपछि तपाईँले काम गर्नुभएको धेरै भएछ, 2011 चाहिँ सुरु गर्नुभएको हजुरले। धेरै नै भयो। अब 2011 त म एज अ नर्स भएर गरेँ, 2006 म जोइन गरेको चाहिँ होइन नर्सिङ। अब नर्सिङको टच भएर उ गर्न थालेको भनेको त अलमोस्ट कति भयो, 18 नै भयो काम गर्न थालेको। बिचको मास्टर ब्याचलरको 6 उ गर्ने हो भने झन्डै 12 प्लस नै भइसक्यो काम गर्न थालेको। काम पनि एकाडेमिक पनि गरियो, क्लिनिकल पनि गरियो, अब नेपालको एकदम एडभान्स हस्पिटलहरूमा नि काम गरेँ धेरै नै वर्ष, 8 जस्तो बेसी नै गरेँ, र पेरिफेरीमा गभर्मेन्ट हस्पिटलहरूमा नि काम गरिरहेको छु। वा, भनेपछि तपाईँले तपाईँको एक्सपिरियन्सको कुरा गर्नुपर्दाखेरि अनि डेली च्यालेन्जेसहरूको कुरा गर्नुपर्दाखेरि पनि प्रशस्तै छ होला। लाइक देयर आर सो मेनी तपाईँहरूको त कति धेरै च्यालेन्जेस आइरहेको छ नि त डेली पनि, भनेपछि त्यो तपाईँले कति फेस पनि गरिराख्नु भएको छ होला तपाईँको त्यो च्यालेन्जेसहरू पनि छ नि, किन नगर्नु। मैले त्यसमा त कति आर्टिकलहरू एज अ स्टोरी जस्तो बनाएर पनि नर्स आमा भनेर पनि उ गरेर लेखेको थिएँ अलिक इयर्स ब्याक है, अनि त्यसपछि कतिले पढ्नु भएको छ होला। अब डेली च्यालेन्जेसको कुरा गर्नु पर्दाखेरि, अब सर र हेर्दाखेरि नर्सिङको मेन भनेकै क्लिनिकल वार्डमै गर्ने भन्ने हाम्रो कन्सेप्ट छ होइन। अब त्यसमै पनि हामी सिफ्ट वाइज ड्युटी गर्छौँ, अब गर्न त अहिले अरू सेक्टरकोले नि गर्नुहुन्छ, तर अब नर्सिङको चाहिँ अलिक कडा नै भयो, मर्निङ इभिनिङ नाइट भनेर, नाइट अब 12-13 हुन्छ। अब मैले नै एज अ सुपरभाइजर ड्युटी गर्दाखेरि 16 पनि नाइट ड्युटी गरेको छु है, गरेको छु भनेपछि हाम्रो त्यो डेली च्यालेन्जेस नै त्यहीँबाट सुरु हुन्छ क्या। अब नाइट ड्युटी त्यत्रो लङ आवर्सको ड्युटी गरिन्छ है, अनि त्यसपछिबाट अब कति नाइट त हामीले रेस्ट नै पाउँदैनौँ, इभन 1.5 पनि रेस्ट नपाइकन काम गर्नुपर्ने हुन्छ, अनि त्यसपछि अब हप्तामा 2 नाइट हुन्छ, अब कति ठाउँमा त त्योभन्दा बेसी पनि गर्नुपर्ने हुन्छ होइन, अनि अब नाइटपछिको अफ भन्ने हुन्छ, नाइट अफ डे अफ भन्ने हुन्छ, कति कन्डिसनमा पेसेन्ट ओभरलोड हुँदा फ्लोर बिजी हुँदाखेरि त्यो अफ पनि नपाउने सिचुएसन भइरहेको हुन्छ। भनेपछि के हुन्छ भने, एक त यो सिफ्ट वाइज ड्युटीले हाम्रो एउटा नर्मल स्लिप वेक प्याटर्न सर्काडियन रिदम नै ह्याम्पर पारिरहेछ होइन। अब त्यसले गर्दाखेरि पनि म चाहेर पनि मेरो फिजियोलोजिकल त्यो चेन्जेसहरूलाई उसलाई मैले एडजस्ट गर्न ब्यालेन्स गर्नै सकिरहेको हुँदैन, त्यो भयो। अर्को भनेको अब त्यतिकै गएर एउटा टेबलमा बसेर काम गर्ने होइन नर्सेसको, डिफ्रेन्ट लाइफ, भेराइटी अफ पेसेन्ट, उनीहरूको प्रब्लम, उनीहरू सँगसँगै पेसेन्ट पार्टी, अनि त्यसपछि डिफ्रेन्ट टिममा काम गर्नुपर्ने हुन्छ, डिफ्रेन्ट टिमको कुरा यताउतिले गर्दाखेरि पनि त्यो एकदम गाह्रो नै छ। अनि त्यति मात्र कहाँ छ र अझ नर्स पेसेन्ट रेसियो कुरा गर्नुहुन्छ भने त त्यो त हाम्रोमा त डामाडोल नै छ है। जस्तो मैले स्टार्ट गर्दा थियो फिल डेटसम्म पनि त्यही नै सिनारियो छ होला कि, खासै इम्प्रुभमेन्ट छैन। अब नर्स पेसेन्टको रेसियोको कुरा गर्नुहुन्छ भने इन्टरनेसनल लेभलमा हेर्ने हो भने हामी जेनरल वार्डमा 1:6 हुनुपर्छ, एउटा नर्स बराबर 6 पेसेन्ट हेर्नुपर्छ, अनि आइसियुमा हो भेन्टिलेटर केस हेर्ने हो भने 1:1 जस्तो हुनुपर्छ, र नन भेन्टिलेटरमा 1:3 कतिसम्म पनि छ। तर यहाँ त के छ भने, अनि डेलिभरीमा डेलिभरी टेबलको लागि डेलिभरी हुँदाखेरिको बेलामा 1:2 नर्स हुनुपर्छ, यहाँ त कहाँ हुन्छ र 1:2 लेबर डेलिभरीमा त 1:2 एउटै नर्सले पुरै वार्डै हेरिदिनु पर्ने कन्डिसन हुन्छ। जेनरलको कुरा गर्नुहुन्छ भने 1:2 वार्ड जतिको बेडेड छ त्यो सबै हेर्नुपर्ने सिचुएसन हुन्छ। इभन मैले आफैले पनि 1:25 पनि हेरेको छु, त्यो त अझ कमै होला, त्योभन्दा धेरै पनि हेर्नु भएको छ होला। भनेपछि मैले त्यो 6-7 ड्युटीमा म एकजनाले 25-30 पेसेन्ट हेर्नु पर्दाखेरि मैले उनीहरूको कति निड फुलफिल गर्न सक्छु होला,
त्यो सँगसँगै मैले इभन मेरो बेसिक निड पनि फुलफिल गर्न पाउँदिनँ. मैले खानेको टाइम हुँदैन. उसै त हाम्रो त्यो 6-7 आवर्सको सिफ्टमा हाम्रो ब्रेक टाइम भनेरै हुँदैन क्या. एकैछिन डक्टरले भर्खर राउन्ड लिएर जानुभयो, ल अब यो टाइममा चाहिँ म खाना खाएर आइहाल्छु है भनेर पनि हेल्पर दिदीहरूलाई राखेर भने खाना खाएर आइहाल्नु, टाइम मिलाउनु पर्छ. कहिलेकाहीँ ब्ल्याडर फुल भएर हुन्छ, पेसेन्टले बोलायो ठिकै छ एकछिनपछि जाउँला भनेर बस्दा बस्दा त्यो रिफ्लक्स भएर गएर त्यो अर्जवाला त्यो निर्दै पनि ऊ भइसकेको अवस्था छ. एक्ज्याक्टली त्यो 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 चाहिँ मलाई पनि भन्नु मन लाग्यो. ठ्याक्क मेरो दिमागमा आइरहेको थियो होइन, ठ्याक्क हजुरको मुखबाट त्यही नै सुने क्या. म पनि जब नर्स भएर काम गरिरहेको थिएँ याद छ क्या, अब डक्टरको राउन्ड पनि हुन लागिरहेछ होइन, अनि एकजनालाई मेडिसिन दिने टाइम पनि भइरहेछ, आफूलाई गाह्रो पनि भइसक्यो कि, सँगै भोक पनि लागिरहेछ. अब त्यो कता चाहिँ जाने, के चाहिँ गर्ने, फर्स्टमा म के चाहिँ गर्ने भन्ने चाहिँ कस्तो त्यो बेलाको एकदम त्यो गाह्रो भएको अवस्था छ नि. त्यो चाहिँ मलाई पनि अलिअलि धेरै त गरिनँ तर याद चाहिँ छ. पेटमा भोक लागेर पनि अरूलाई चाहिँ टन्न बनाउनु पर्ने होइन, खानुहोस् तपाईँ टाइममा खानुपर्छ भनेर भन्छु. अब म मर्निङ ड्युटी छु भने म बिहान 7 बजीदेखि आइरहेको हुन्छु, म अब 2 बजी सिफ्ट चेन्ज हुने अथवा 1 बजी सिफ्ट चेन्ज हुने छ भने कहिलेकाहीँ बल्ल इभिनिङ सिफ्टको आउँछ अनि उसलाई पालो दिन्छ अनि त्यसपछि ह्यान्डओभर दिएपछि अनि खाना खानुपर्ने नै हुन्छ. मैले त केही पनि भोगेको छु भन्दाखेरि धेरै समय त मैले काम गरिनँ, 2-3 वर्ष गरेँ होला. खाजा खानलाई दिदीलाई राखेर खाजा खान गएको बेलामा पनि सिस्टर यस्तो भयो भनेर बोलाउन आएको केस पनि थियो के, बिचमा छोडेर गएको खाना खाँदै बिचमा छोडेर होइन, त्यो चिसो बनाएको पनि याद छ क्या मलाई चाहिँ. वन्दनाले खाना खाएर छोडेर गएको एक्जाम्पलमा म एउटा एक्जाम्पल दिन्छु क्या. अब हाम्रो त्यस्तै हुन्थ्यो होइन, अलि अगाडि मैले एउटा भिआइपी क्याबिन नै भनौँ, क्याबिन नै हेर्थेँ, त्यो चाहिँ एकदम खतरै भिआइपी क्याबिन नै हो. अनि त्यो क्याबिनमा काम गर्दाखेरिको बेलामा त्यस्तो क्या, खाना खाइरहेको हुन्छ होइन, बल्ल टाइमिङ मिलाएर सबै राउन्ड झन् सकाएर सबै भ्याएर खाना खानु लायो अनि त्यसपछि सिस्टर भनेर स्टेसनमा बोलाउन आउनुहुन्छ. हुन त हाम्रो प्र्याक्टिसमा खास के हुनुपर्छ भने स्टेसन चाहिँ खाली नगरौँ, दुईजना छ भने एकजनाले स्टेसन कभर गरिदिन्छ अनि अर्को चाहिँ खाना खाने भन्ने हुन्छ. अब कहिलेकाहीँ दुवैजनाले भ्या हुँदैन, के गर्नु त, 5 मिनटमा दुईजनाले फटाफट खाने अनि निस्किने भन्ने हुन्छ नि त होइन. अनि खाना खाएर बेला पेसेन्ट पार्टी बोलाउन आउनुभयो भने अब कहिलेकाहीँ त्यत्तिकै अब कहाँ चुट्न ओर्न कहाँ भ्याइन्छ र होइन, अनि त्यत्तिकै बोल्न गयो भने अब कति कन्डिसनमा त्यही पेसेन्ट पार्टीले के भन्नुहुन्छ, ए बिचरा खाना खाँदै हुनुहुँदो रहेछ, ठिकै छ म पछि आउँछु ल भन्नुहुन्छ. कतिले चाहिँ के भनेर कम्प्लेन गरेर जानुभयो थाहा छ, खाना खाँदा खाँदै जुठो मुख हामीसँग बोल्यो भनेर भन्नुहुन्छ कि, त्यतिसम्मको पनि सिम्पाथी हुँदैन क्या है. त्यस्तो सिचुएसनमा नि काम गर्नुपर्छ, ह्युज एकदम हार्ड हो त्यो त. भनेपछि तपाईँहरूको वर्क डेली च्यालेन्जेस त तपाईँको पेसेन्टलाई हेरेर मात्र होइन तर तपाईँहरूको आफ्नैमा पनि धेरै नै भइराखेको रहेछ. लाइक अब मान्छेले नर्सेस भनेपछि नर्मली च्यालेन्जेसको कुरा गर्दा पेसेन्ट हेरेर भन्ने कुराहरू हुन्छ, तपाईँहरूको त पेसेन्ट सँगसँगै तपाईँ आफैले टाइम नभ्याएर त्यो टाइम दिन नसकेको कुराहरू पनि छ. अब त्यो त्यो भनेपछि त तपाईँहरूको वर्क इन्भाइरोमेन्ट त अफकोर्स सेयर गर्नु हुँदै गर्दा मलाई फिल भयो त्यो राम्रो पनि रहेन रहेछ. नि अर्को कुरा तपाईँले स्लिपको कुरा गर्नुभयो, अब हामीले मेन्टल हेल्थको कुरा गर्ने हो भने यदि तपाईँ राम्रोसँग प्रपरली स्लिप सुत्न पाउनुहुन्न भने त्यसले तपाईँको मेन्टल हेल्थलाई डाइरेक्टली असर गर्छ भन्ने कुराहरू हामी गर्छौँ. अनि हामी नर्मली काउन्सिलिङ गरिराखेको छौँ भने पनि पेसेन्टहरू आउनुभयो भने हाम्रो मेन कन्सर्न चाहिँ के हुन्छ भन्दाखेरि उसलाई हामीले असेसमेन्ट गर्दै गर्दाखेरि उसको स्लिपिङ चाहिँ कस्तो छ है भनेर हेर्छौँ क्या फर्स्टमै नै. किन भन्दा उसले राम्रोसँग सुतिराखेको छैन भने उसले राम्रो केयर पाइराखेको पनि हुँदैन अनि त्यसमाथि ऊ रेस्टेड पनि हुँदैन क्या, आफैलाई राम्रो केयर गरिराखेको हुँदैन नि त अनि रेस्टेड पनि हुँदैन. त्यो भएको कारणले गर्दाखेरि त्यो हामी चाहिँ स्लिप इम्पोर्टेन्ट छ है भन्छौँ क्या. तर तपाईँहरूको केसमा हेर्ने हो भने त त्यो डिमान्डले गर्दाखेरि त सुत्ने टाइम त के खाना पनि पाउनुहुन्न रहेछ तपाईँहरूले. त्यो वर्कमा पनि त्यो हुन्छ नि इन्भाइरोमेन्टमा पनि राम्रो चाहिँ ब्यालेन्स भइराखेको चाहिँ रहेन रहेछ. अनि तपाईँले अघि त्यो के भन्छ रेसियोको कुरा गर्नुभएको छ, अनि त्यो रेसियोमा पनि तपाईँहरूको चाहिँ ब्यालेन्स चाहिँ भइराखेको चाहिँ छैन रहेछ. एभ्री डे तपाईँहरूले एक्स्ट्रा काम गरिराख्नुपर्ने रहेछ, एक्स्ट्रा दिइराख्नुपर्ने सपोर्ट रहेछ. त्यो सपोर्ट नभइसकेपछि त अभियसली तपाईँको मेन्टल हेल्थको कुरा गर्नुपर्दाखेरि त धेरै गाह्रो नै हुने रहेछ. एकदम एकदम अब एक दिनको स्लिपले त भोलिपल्टको इरिटेसन कस्तो डेन्जर हुन्छ होइन, फोकस गर्न सक्दैन राम्ररी,
बेसिक निडै फुलफिल गर्नलाई नसकेको भने कस्तो दुःखको कुरा के होइन एउटा काम गर्दाखेरि त्यो भन्दा पनि अझ दुःख लाग्दो कुरा त के छ भने मैले मेरो घरमा मेरो पेरेन्ट्स अथवा मेरो सानो बच्चा अब कति सिचुएसनमा त बिरामी कोही फ्यामिली मेम्बर्सलाई छोडेर आएको हुन्छु होला अब त्यही बच्चा बिरामी हुँदाखेरि नि अब मेडिसिन खायो कि खाएनौ के गरिरहेको छौ अहिले ज्वरो आइरहेको छैन कस्तो छ भनेर पनि इभन कल गर्न त्यो बुझ्न पनि भ्याउँदैन क्या त्यो 7 आवर्स भनेको चाहिँ एकदम स्ट्रेट काम गर दायाँ बायाँ केही छैन भन्ने जस्तो हुन्छ कति सिचुएसनमा चाहिँ सधैँ त्यस्तो नहोला तर फ्लोर बिजी हुँदाको बेलामा त्यस्तोमा चाहिँ यस्तै सिनारीमा काम गर्नुपर्छ भनेपछि 16 आवर तपाईँले स्ट्रेट काम गरिराखेको पनि हुन्छ एज अ सुपर अब इन जेनरलमा चाहिँ खास 12 आवर्स 13 आवर्सको हुन्छ स्टाफ नर्स बहिनीहरूको हुँदाखेरि चाहिँ अब हामी सुपरभाइजर ड्युटी गर्दाखेरि चाहिँ अब कति हस्पिटलहरूमा चाहिँ हामीले इभन 15-16 आवर्सको नाइट ड्युटी पनि गर्छौँ त्यो बेला त होल हस्पिटलको नर्सेसको रेस्पोन्सिबिलिटी नै मेरो उसमा हुन्छ त्यो रिकभर हुन चाहिँ तपाईँहरूलाई कस्तो पाउनुहुन्छ कि नै त्यो रिकभर एटलिस्ट अब आज नाइट सकाएर गएँ आज मेरो अफ अफ नाइट अफ भनेर हुन्छ अनि भोलि मैले डे अफ पाउँछु अब त्यो यस्तो भइसक्यो क्या हामीलाई त्यो हेबिट नै भइसक्यो क्या अब दुइटा अफले कभर गर्छ एटलिस्ट मैले मजाले यो हप्तामा 2 आवर्स पाएँ भने पनि मेरो कभर हुन्छ आजको नाइट अफमा म खाना खान्छु सुत्छु अथवा आफ्नो केही काम गर्छु भोलिको डे अफमा यताउति गर्छु पर्सिबाट म फेरि रिचार्ज हुन्छु फ्रेस हुन्छु काममा जान्छु ब्रेनले नै त्यसरी लिइदिइसक्यो त्यस्तै नै मलाई नि एउटा हुन त अफ डे अफ नाइट अफ हुन्छ होइन तर मलाई चाहिँ एउटा मेरो एक्सपिरियन्समा चाहिँ के भएको थियो नि नाइट अफ डेमा पनि डे अफमा पनि फोन आउँछ क्या यो यस्तो पेसेन्टको यो कहाँ के भयो कस्तो भयो अब त्यो डे अफ र नाइट अफमा पनि होइन त्यो ला के भयो कि फोन आइहाल्छ कि हस्पिटलबाट नम्बर देखेपछि डर लागिहाल्यो होइन त्यो त मैले स्टाफ भएर काम गर्दा नि त्यो डर हुन्थ्यो अब म इन्चार्ज भएर गर्दाखेरि पनि अब कति कन्डिसनमा चाहिँ म आफ्नै कुरा गर्ने हो भने म सेकेन्ड नाइट छ बहिनीहरूको भने अनि अब नाइट अफ छ भने त यताउति गरेर हुन्छ सकेसम्म त्यो टाइममा चाहिँ म डिस्टर्ब गर्दिनँ कि बरु अर्को साथीलाई सोध्ने ऊ गर्ने गर्छु अब त कहिलेकाहीँ इमर्जेन्सी पर्दाखेरि चाहिँ मैले मात्र खेपेँ भन्दिनँ अब मैले पनि गर्नुपर्ने सिचुएसन आउँछ कि कल गरिराख्नुपर्ने चाहिँ हुन्छ अब केही कुरा भनेपछि त कन्सटेन्ट एङ्सियस पनि भइरहेको भइन्छ नि अभियसली 7-6-7 आवर्स ड्युटी आवर्स मात्र होइन कि त्योभन्दा अरू आवर्समा पनि कल आउन सक्छ तलमाथि केही भएको छ भने उसले गर्नुपर्ने हुन्छ त्यो त छ प्रलङ टाइमसँग फेरि त्यसरी एङ्सियस भइराख्ने आतिराख्ने भइराखेको छ नि हामी कहिले सेटल नै फिल हुँदैन क्या त्यो किन काम गरेर मलाई पनि अब म नर्सिङ फिल्डमा नभए पनि अब यसरी मेन्टल हेल्थ प्रोफेसनल भएर काम गरिराखेपछि मलाई पनि कतिचोटि चाहिँ त्यस्तो फिल भएको छ क्या अब कन्सटेन्टली एङ्सियस भएको छु क्या मलाई मलाई फोन अफिसबाट फोन आयो कहिलेकाहीँ फेरि बेलुका पनि फोन आएको छ लाइक 9-10 बजे पनि फोन आएको छ कुद्नु गरेको पनि छ क्या त्यो कल आयो नानी अलिकति स्टेबल छैन अरे भन्ने कुराहरू भएर अब हामी त्यो त्यो अनि मलाई त्यो फिल हुन्छ कि त्यो एउटा टाइम थियो मेरो घरिघरि एङ्सियस भइराख्थेँ क्या फोन बज्यो कि ला अफिसबाट फोन आयो कि क्या हो ला केही भयो कि क्या हो भन्ने कुराहरू भइराख्थ्यो अनि स्लिपको कुरा गर्नुपर्दा मलाई याद छ म पनि सुरु सुरुमा काम गर्दै गर्दाखेरि मेरो स्लिप नपुग्दाखेरि मैले भन्दा धेरै उहाँले भोग्नु भएको छ होला सायद मेरो स्लिप नपुग्दाखेरि चाहिँ त्यो इरिटेसन्सहरू हुन्छ नि अब कहिलेकाहीँ साथीलाई देखाइन्छ नि त वर्कमा त अभियसली आई डोन्ट डु द्याट तर त्यो जब ब्रेक टाइमहरू आउँछ अनि त्यस्तै केही कुराहरू आउँछ अनि अलिकति त्यो कसैलाई केही कुरा सिकाउँदै गर्दाखेरि त्यो नबुझ्दाखेरि त्यो हुन्छ नि सहन सक्ने त्यो क्षमतै हुँदैन रहेछ क्या मलाई याद छ म राम्रोसँग सुतेको छुइनँ भने मलाई इरिटेसन भइराख्छ क्या त्यो त्यो झिजो लागिरहेको छ सानो सानो कुरा कोही आएर बोल्दै पनि झिजो लाग्छ अब त्यो कुराहरू यो एङ्सियस हुने कुरा अनि त्यसरी स्लिप राम्रोसँग सुत्न नपाउँदा तपाईँले टाइममा खान नपाउँदाखेरि प्रलङ पिरियडसम्म भइराख्दाखेरि त त्यसले त हामीलाई पछिसम्म त राम्रो त गर्दैन नि भनेपछि त्यो सबै कुराहरूमा हामीले यदि हामीले याद गरेनौँ भने त्यसले त हामीलाई पछि त प्रब्लम्सहरू त लिएर आउँछ अनि त्यस्तो प्रब्लम्सहरूको लागि हाम्रो सपोर्ट भनौँ न कस्तो छ जस्तो लाग्छ अब तपाईँहरूको विशेष गरी अब नर्सिङको फिल्डमा हामीले त मेन्टल हेल्थ प्रोफेसनलको कुरा गर्नुपर्दा भर्खर भर्खरै पनि हामीले सुरु भएको भएर त्यस्तो खालको सपोर्टको कुराहरू त अभियसली छैन आफूले आफूलाई सपोर्ट गर्ने कुराहरू चाहिँ छ होइन तर त्यो नर्सेसहरूमा चाहिँ तपाईँहरूको सपोर्ट सिस्टम चाहिँ कस्तो छ होला लाइक
अब तिम्रो एक्सपिरियन्समा उहाँको एक्सपिरियन्समा त्यो सपोर्टलाई चाहिँ कसरी? मलाई चाहिँ सपोर्ट सिस्टम भन्दा पनि एउटा कुरा चाहिँ के भन्नु मन लाग्यो भन्दाखेरि नि हाम्रो चाहिँ एज अ हामी एज अ साइकोलोजिस्ट होस् एज अ नर्स होस् होइन त्यो अहिले यो जुन हाम्रो फोन आइराख्ने डरको कुराहरू गरिराख्दाखेरि चाहिँ मलाई कस्तो त्यो हाम्रो टर्म्सबाट चाहिँ कस्तो के राख्न मन लाग्यो नि हाम्रो जुन ब्रेनको एमिग्डाला छ नि त्यो त जतिखेर नि रियाक्ट गरिराख्ने भइराख्ने रहेछ कि अनि जसले गर्दाखेरि हामी फाइट फ्लाइट रेस्पोन्समा जाने होइन अनि त्यसले गर्दाखेरि त हाम्रो बिहेभियरमा अफकोर्स इरिटेसनहरू आउने त भइ नै हाल्यो होइन म त्यो कुरा गरिरहेको थिएँ भनेपछि त ए हाम्रो त एमिग्डाला त एक्टिभ पो भइरहेछ त भएको के ओभर एक्टिभ नै हुन्छ अब भनौँ न त्यसले हामीलाई मात्र ह्याम्पर गराएको छैन नि त म त्यस्तो इरिटेसन भएर त्यस्तो इरिटेट भएर काम गर्न जाँदाखेरि अभियसली मेरो प्रोडक्टिभिटी पनि त कम हुन्छ नि होइन र त्यो पनि हुन्छ अब त्यसको लागि चाहिँ अब सपोर्ट सिस्टमको कुरा गरिहाल्नु भयो होइन सपोर्ट सिस्टम चाहिँ अब मैले नर्सिङ स्टार्ट गर्दाखेरिको हेर्ने हो भने सपोर्ट सिस्टम चाहिँ अब पहिलाको सिनारियो अनुसार अहिले चाहिँ अलिक फ्लेक्सिबल चाहिँ हुँदै गएको छ गएको छ म आफूलाई पनि फिल हुन्छ त्यस्तो होइन अब नत्र भने हामी चाहिँ खास एकदम स्ट्रिक्ट डिसिप्लिन भनेको आर्मीमा मात्र छ जस्तो गर्छौँ कि तर त्यो हाम्रो नर्सिङमा पनि छ सिनियर जुनियर भन्ने कुरा अनि त्यो एउटा रेस्पेक्ट गर्ने एउटा डिसिप्लिनको कुराहरू स्टिल पनि छ क्या इभन अब युनिफर्मदेखि लिएर होइन हेयर स्टाइलदेखि लिएर त्यो सबैमा छ के त्यो चाहिँ अब अहिले अलिकति फ्लेक्सिबल भएको छ होइन अब अहिले त कति प्राइभेट हस्पिटलले पनि के भन्छ भने इभन मेकअप धरि पनि गर्न पाइने थिएन कपाल त टाइटली बन्नै बनाउनु पर्छ चिपिक्क कपाल इभन हेयर पिन लगाएर भए पनि चिपिक्क नै पार्नुपर्ने ऊ छ है अनि त्यस्तो खालको थियो भने अब अहिले मैले नै पहिला काम गरेको प्राइभेट हस्पिटलमा चाहिँ हाम्रो के भनिन्थ्यो भने नर्स भनेको त्यस्तो हेट्दै ऊ हुने टाइपको हुनु भएन डल हुनु भएन अलिकति हल्का मेकअप पनि गर स्लाइटली हिल पनि लगाऊ तर आफ्नो हेल्थलाई पनि केयरफुल चाहिँ हुनु पऱ्यो होइन भन्ने त्यतिसम्मको चाहिँ ऊ गर्थ्यो क्या अनि त्यो भयो अनि अर्को सपोर्ट सिस्टमकै कुरामा चाहिँ के छ भने पहिला चाहिँ अलिक गाह्रै थियो अब भनिहाल्ने सिनियर जुनियरको त इभन पढ्दाखेरिको टाइममा पनि क्या सिनियर दिदीहरू भनेपछि ब्याच सिनियरमा पनि त्यस्तो हुन्थ्यो क्या उनीहरू बोल्न नपाइने ऊ गर्न नपाइने हुन्छ त्यस्तो भयो अनि त्यो हुन्थ्यो भने अब वर्किङ उसमा त झन् म्यामहरूसँग दिदीहरूसँग इन्चार्जसँग कसरी भन्नु भन्ने त्यो हुन्थ्यो अब अहिले चाहिँ अलिकति चेन्ज हुँदै गएको छ अनि त्यसपछि अब बहिनीहरूले नै अलिकति एक्सप्रेस गर्ने अब हामी पनि वार्ड इन्चार्ज भएर ऊ गर्दाखेरि के छ त उसलाई पनि यस्तो हुनसक्छ भन्ने चाहिँ हामीले पनि फिल गर्छौँ होइन अब कतिले नगरेको सिनारियो पनि छ तर गर्छौँ पनि अब फेरि अलिकति कन्सेप्ट चाहिँ के हुँदो रहेछ नि यस्तो लाइक क्या मेरो सासूले मलाई दुःख दिनुभयो मेरो बुहारीले पनि म त्यही दुःख पाउनुपर्छ भन्ने चाहिँ प्लिज त्यो चाहिँ छ पनि देखिन्छ पनि त्यो चाहिँ नराख्नुहोस् होइन किनभने हामीले पाउने फेसिलिटी एउटै छानामुनि बसेर काम गरेको डिफ्रेन्ट स्टाफहरू छ भने होइन यदि उसले त्यही फेसिलिटी पाइरहेको छ भने ल मानौँ कि कुनै पब्लिक होलिडेको बिदा उसले पाइरहेको छ भने अब ऊ आजको दिनमा मैले पाउन सकिनँ मेरो स्टाफले पाउन सकेन भने पछि मिलाएर देऊ एउटै फ्लोरमा हुँदा त्यो एउटा सपोर्टिभ इन्भाइरोमेन्ट हुनु पऱ्यो अनि अर्को भनेको चाहिँ बिचरा काम गर्नुको लागि अहिले मैले आउट अफ भ्याली गर्दैछु अब भ्यालीकै कुरा गर्दाखेरि नि त सबैको घर त जहाँ हस्पिटल छ त्यहीँ घर त हुँदैन नि त उनीहरू रुम लिएर बसिराखेको हुन्छ बिचरा होइन अनि अब भर्खरको बहिनीहरू हुन्छ अथवा कति सिचुएसनमा त अब म्यारिडहरू छ भने नानी लिएर बसिराखेको हुन्छ अब हस्बेन्ड पनि सँगै हुनुहुन्न फ्यामिलीसँगै हुनुहुन्न भनेपछि त उसले कति ब्यालेन्स गर्नु परिरहेछ नि त होइन अनि अब एक्लै रुममा बसिरहेको छ अनि त्यसपछि कामको फ्रस्ट्रेसनको कुरा अघि नै त्यत्रो भनेछ कि लोड होइन अनि आएर कसलाई भन्ने त्यो रुममा रोएर बस्ने अब घरकोलाई भनौँ भने किन टेन्सन दिनु यति परबाट भन्ने छ भनेपछि मलाई चाहिँ के लाग्छ भने ठिकै छ उसलाई मिलाएर अफ देऊ ऊ त्यो टाइममा एक दुई दिनको बिदा लिएर घर गएर आउँछ अथवा यहीँ साथीभाइसँग घुलमिल गर्छ होइन अथवा उसलाई के प्रब्लम भइरहेको छ यदि उसको काममा के ल्याक देखिरहेको छ भने के हो भनेर चाहिँ रिजन बुझ्नुपर्छ भन्ने चाहिँ कन्सेप्टले चाहिँ म काम गर्ने त्यो एउटा इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्न खोजिरहेको हुन्छु क्या मैले चाहिँ मैले पनि सकिरहेको छैन होला तर मेरो प्रिन्सिपल चाहिँ त्यो छ क्या तपाईँहरूको त्यो कतिको त्यो सेयर गर्ने इन्भाइरोमेन्ट चाहिँ छ जस्तो लाग्छ भन्नाले कतिको तपाईँहरू सिनियर जुनियरको कुरा गर्नुभयो नि त त्यो सिनियर जुनियर भएपछि नै त्यहाँ अलिकति डिफ्रेन्सेस हुन्छ बिहेभियरमा मान्छेको ट्रिट गर्ने तरिका फरक हुन्छ भने तपाईँहरूले त्यो सेयर गर्ने चाहिँ कतिको इन्भाइरोमेन्ट छ जस्तो लाग्छ तपाईँलाई गाह्रो भयो भने केही भइहाल्यो भने त्यो कतिको जाने ठाउँ छ जस्तो लाग्छ खासमा
तर चाहिँ अब यो कुरा चाहिँ इट डिपेन्ड्स क्या. अब एकदमै स्ट्रिक्ट खालको इन्चार्ज छ, कुरै बुझ्दिँदैन, होइन तिमीले जसरी भए पनि यो तोकेकै ड्युटी गर्नै पर्छ अथवा तोकेको ठाउँमा वार्डमा स्पेसिफिक वार्डमा जानै पर्छ भन्ने त्यस्तो छ भने चाहिँ भन्दैनन् पनि, त्यो आउँदै आउँदैन बिचरा, उनीहरू सप्रेस भएरै काम गरिरहेको हुन्छ है. अब नत्र भने चाहिँ अब अलिकति आफूले पनि के भइरहेको छ तिमीलाई, अब ल मानौँ कि काहीँ रोटेसन भएर अर्को वार्डमा जाँदा लगाएको छ भने पनि यसरी तिमीलाई सिफ्ट गर्नु लगाएको छ. अब त्यो सिम्पल कुरा हो, के छ होला तिमी जानलाई भनेर. अब काम त जुनसुकै वार्डमा पनि गर्नु पऱ्यो एज अ नर्स भइसकेपछि होइन, तर अब उसलाई पनि एउटा उसको भ्यू पनि त बुझ्नु पऱ्यो नि त. त्यो पनि गरिन्छ होइन, गर्छौँ. तर अब मैले भने जस्तो इट डिपेन्ड्स कतिको. अब सिनियर इन्चार्ज छ, एकदम कडै छ, भनेको सुनिदिँदैन, उनी हुँदैन भने चाहिँ भनिदिँदैन पनि, ए भनेर के हुने होइन भन्ने हुन्छ. अनि हाम्रो खास विदिन नर्सिङमा मात्रै छैन कि, अब हामीलाई एडमिनिस्ट्रेटिभ सपोर्ट पनि अलिक त्यस्तै टाइमले त्यस्तै टाइपले हुनु पऱ्यो. अनि अरू टिममा काम गर्छौँ, हामी नर्स मात्र भएर पेसेन्ट हेर्नु त होइन नि होइन. हामीसँग अब डक्टरहरू हुनुभयो, अब फिजियोथेरापी, फार्मेसी, ल्याब, एक्सरे, रेडियोलोजी डिपार्टमेन्ट सबैसँग काम गर्छौँ नि त. भनेपछि सबैबाट चाहिँ एउटा वर्किङ इन्भाइरोमेन्ट त्यही अनुसार हुनु पऱ्यो, सपोर्ट सिस्टम पनि त्यस्तै अनुसार हुनु पऱ्यो. अनि यसरी काम गरिरहेछ भन्ने कुराको चाहिँ इभ्यालुएसन चाहिँ अलिक फियर पनि हुनु पऱ्यो. फियर हुनु पऱ्यो भन्नाले चाहिँ हाम्रो हेर्दै गर्दाखेरि त्यस्तो फियर पनि नदेखेको जस्तो पनि देखिन सक्छ सायद है. एजुकेसनको कुराले पनि होला तपाईँहरूको, किनभने कुराले पनि आउँदछ नि होइन, किनभने तपाईँहरूले अघि सेयर गर्नुभएको जस्तो लाग्छ होइन एजुकेसनको कुरामा. हामीले अघि कुरा गर्दाखेरि चाहिँ हामीले गरेको थियौँ नि पिसिएल छ, बिएन छ, बिएससी छ होइन, एमएन छ. अब त्यसलाई कसरी चाहिँ कुन लेभलमा चाहिँ कसरी चाहिँ राखिएको छ त्यसले गर्दाखेरि पनि सायद सँगसँगै काममा फ्रस्ट्रेसन पनि सँगसँगै आउँछ कि भन्ने खालको कुराहरू के है. अब अहिले नेपालकै कन्टेक्स्टको कुरा गर्नुहुन्छ भने हाम्रो यहाँ 18 मन्थको एएनएम कोर्सदेखि लिएर इन्टरमिडिएट आफ्टर एसएलसीको 3 इयर्सको कोर्स, त्यसपछि प्लस टू साइन्स पछि गरिने बिएससी 4 इयर्सको कोर्स, अनि त्यसपछि पिसिएलले नै 13 इयर्सको एक्सपिरियन्स पछि बिएन गर्नुहुन्छ, ब्याचलर अफ नर्सिङ 3 इयर्सको, अनि त्यसपछि अब दुइटैले एमएन एमएससी भनेर मास्टर गर्नुहुन्छ, र अप टु हाम्रो यहाँ नेपालमा पिएचडीसम्मको पढाइ हुन्छ होइन. भनेपछि एजुकेसनको सिनारीमा हेर्ने भने एकदमै राम्रो भएको छ, डेभलप भएको छ. तर त्यो अनुसारको प्लेसमेन्ट चाहिँ अब कति उसमा छैन क्या. इक्जाम्पल दिने हो भने मैले नै स्टार्ट गर्दाखेरि अब बिएससी नर्सिङ पनि त प्लस टू साइन्स गरेर एमबिबिएस पढ्ने डक्टर भयो, अनि प्लस टू साइन्स पढेर बिएससी गर्ने 4 वर्षको नर्स भयो, बिएससी नर्स होइन नर्स नै भयो, इन्टरमिडिएट पछि पनि नर्स नै भयो होइन. अनि अब खोल्दाखेरि भ्याकेन्सी खोल्दाखेरिको अवस्थामा के छ भने मैले 2 इयर्स बिएससी पछि काम गरेँ, अनि म हस्पिटलमा जब क्लिनिकल गर्न आएँ भर्खर स्टाफ नर्स पास आउट बहिनी र मैले एउटै लेभलबाट एउटै स्यालेरी उसमा काम गरेँ भनेपछि कतिको फ्रस्ट्रेसन थियो त त्यो. जब कि मैले पढ्दाखेरिको बेलामा त भर्खर म सेकेन्ड ब्याच पनि हो पूर्वाञ्चल युनिभर्सिटीको, टियुपियुको चाहिँ सँगसँगै आएको हो, त्योभन्दा अगाडि चाहिँ हाम्रो धरानको अलिक धेरै नै पढाइ भइसकेको थियो. अनि हामी त स्टार्टिङमा जोइन हुँदाखेरि त प्लस टू साइन्स पढेको रे, बिएससी नर्सिङ एकदमै अर्कै सपना देखेको थियौँ क्या, भन्ने पनि अर्कै थियो क्या, अर्कै हुन्छ अरे भन्ने थियो. तर पछि आएर त जुन आफ्टर एसएलसी पछिको इन्टरमिडिएट लेभलको र हाम्रो त अझै 2 इयर्स पछि एक्सपिरियन्स विथ हुँदाखेरि पनि त्यस्तै अवस्था छ क्या. हामी एउटै उसबाट स्टार्ट गऱ्यौँ. अब अहिलेसम्म त्यस्तै छ, भ्याकेन्सी खोल्दाखेरि के भनेर खुल्छ भने अब खास चाहिँ बिएससी ब्याचलर गरेकोहरूले अफिसर लेभलमा 7th दिन पाउँछ, तर अब कति ठाउँमा एक्सपिरियन्स मागिरहेको हुन्छ. अब मान्छे त पास आउट हुने बित्तिकै त एक्सपिरियन्स त हुँदैन नि त होइन. अब त्यसको लागि चाहिँ बरु हाम्रो एउटा यस्तो मेकानिजम हुनुपर्छ कि फर्स्टमा रिक्रुट गरिसकेपछि अलि टाइमको ओरिएन्टेसन होस्, इन्डक्सन ट्रेनिङ होस्, गभर्मेन्टको सेक्टरमा छ, प्राइभेटमा कुनै कुनै ठाउँमा चाहिँ 1 विक जस्तोको ओरिएन्टेसन दिन्थ्यौँ हामीले पनि, त्यो अलिकति बढाउँ न बरु, अलिकति ओरिएन्टेसन होस्, अलि टाइमको ट्रेनिङ होस्, त्यो भएपछि चाहिँ बरु 2-3 मन्थको ट्रेनिङ जस्तो होस्, त्यो भएपछि अनि काममा लगाउने भनेपछि त ऊ भर्खरको फ्रेसरले पनि त काम गर्न सकिहाल्छ नि होइन. उसले थ्योरी त हेरेर आएको छ रहेछ, अलिअलि स्किल पनि डेभलप त गरेर आएको छ. अनि यहाँ भ्याकेन्सीको लागि के भनेर खुल्छ भने स्टाफ नर्सको भ्याकेन्सी अनि क्वालिफिकेसन चाहिँ पिसिएल स्ल्यास
बिएससी भनेर खोल्छ. अब मैले बाध्य भएर म जबलेस भएर घरमा बस्नुको साटो त म जे पाइन्छ त्यही त काम गर्नु पऱ्यो नि त भनेपछि बिगिनिङ नै त्यो फ्रस्ट्रेसनको त छ. त्यो एउटा लेभल चाहिँ क्रिएट हुनुपर्छ. त्यो भयो भने चाहिँ अलिकति काममा पनि जोस डाँगर आउँछ नि त. होइन भनेपछि एजुकेसन तपाईँको रिसिभ त गर्नुभएको छ, तर त्यही अनुसारले जब त्यो भ्याकेन्सीदेखि लिएर अपर्च्युनिटीको कुरा आउँछ, त्यो अपर्च्युनिटीमा चाहिँ तपाईँको हाम्रो त्यो डिफ्रेन्स चाहिँ देखिँदो रहेछ कि लाइक माग्ने कुरामै पनि. तपाईँले भने जस्तो तपाईँसँग त तपाईँले अलिक धेरै नै पढ्नु भएको छ नि त कम्पेरिटिभली पिसिएललाई हेर्नु भने त, होइन? सो त्यो त्यो कुरालाई पनि डिफ्रेन्सिएट गरिदिएको छैन. सो स्टार्टिङमै पनि अलरेडी प्रब्लम्स नै कुराहरू नै भइराखेको रहेछ तपाईँहरूको मेन्टल हेल्थ. त्यसमा मात्र होइन कि, अब अहिले मैले मास्टर सकेँ नि, अब अहिले मास्टर सकेपछिको सिनारी पनि मलाई के नराम्रै होला जस्तो लाग्थ्यो, तर त्यही नै रहेछ क्या. कस्तो भयो भने अब ब्याचलर बिएससी सकेको बहिनीहरू पनि जो स्कलरसिपमा पढ्नु भएको छ उहाँहरू पनि गभर्मेन्टको बोन्ड दिनु सेभेन्थ लेभलमै गइराख्नु भएको छ. गभर्मेन्टले सेभेन्थ लेभलकै दिइरहेछ. अनि मैले मास्टर सकेर यतिको इयर्सको एक्सपिरियन्स हुँदा हुँदै पनि मेरो प्लेसमेन्ट पनि त्यही सेभेन्थ लेभलको ब्याचलरको बहिनीहरूसँग छ. अब हुन त मेरो रेस्पोन्सिबिलिटी अब वार्डको निड अनुसार मलाई इन्चार्ज भनेर दियो, बहिनीहरूले स्टाफ भएर काम गर्नुभएको छ, तर स्यालेरी पिए त त्यही हो. भनेपछि त बरु म ब्याचलर पढेरै अथवा कमै पढेर बसेको पो रहेछ त यहाँ त. अनि त्यो भ्याल्युजले पनि त्यो त्यो कुराहरूले पनि फरक चाहिँ एकदम पार्छ, किनभने हामीले अब काम गर्ने कुराहरू गरिराखेको छौँ. तपाईँको हामीले त कामले मात्र होइन, तर हामीलाई चाहिँ पढिसकिसकेपछि पनि जुन राख्नुपर्ने त्यो एउटा छ नि, प्लेसमा नराखिदिँदाखेरि पनि एक्ज्याक्टली त्यो प्लेसमेन्ट त्यो सही तरिकाले नहुँदाखेरि पनि तपाईँको काम गर्नुभन्दा अगाडि नै फ्रस्ट्रेसन स्टार्ट हुने रहेछ क्या. मेन्टल हेल्थ प्रब्लम्स त काम गरेर मात्र होइन, तर गर्नुभन्दा अगाडि नै त्यो पाइलअप हुँदै आउँदो रहेछ. मलाई पनि त्यही भएको हो क्या खासमा. मैले त्यस्तो मजाले स्टार्ट त गरेको थिइनँ प्रपरली, तर गर्नुभन्दा अगाडि नै यस्तो फ्रस्ट्रेसन आइदियो कि किन भन्दाखेरि त्यो त्यो लेभलमा त्यो डिफरेन्स देखाइदियो क्या. यस्तो क्वालिफिकेसन एउटा पोजिसनको लागि ओभर क्वालिफाइड भयो भन्ने जस्तो कुराहरू, एक्ज्याक्टली ओभर क्वालिफाइड भयो भन्ने कुराहरू भयो क्या. त्यो ओभर क्वालिफाइड अब के गर्नु त, क्वालिफाइड ओभर क्वालिफाइड त हाल्यो, अब के गर्नु, अब के गर्नु, घटाउन नि मिल्ला. सो हाम्रो अब सपोर्टको कुरा गर्ने हो भने त खासमा जुन तरिकाले हामीले एजुकेसन रिसिभ गरेको अनु छ त्यही तरिकाले हामीले गभर्मेन्टले हामीलाई अपर्च्युनिटी दिनुपर्छ. किन तपाईँले भन्नुभयो सपोर्ट भन्ने कुरा नर्सेसमा हामी टिमसँग काम गरिरहेको छौँ त्यतिमा मात्रै सीमित भएन, एडमिनिस्ट्रेटिभबाट पनि त्यो सपोर्ट आउनुपर्छ, गभर्मेन्ट सेक्टरबाट पनि त्यो सपोर्ट आउनुपर्छ. जब त्यो सपोर्ट आउँछ बल्ल हामीले फर्दर काम गर्न सक्छौँ, किनभने हामीले यो मेन्टल हेल्थकै अब कुरा गरिराख्दै गर्दाखेरि त त्यो सपोर्ट छैन भने पनि हामी त डुब्ने भयौँ नि, किनभने त हामीले च्यालेन्जेसको कुरा अगाडि नै गऱ्यौँ कि यस्तो मजाले हामीलाई मेन्टल हेल्थ प्रब्लम्सहरू आउन सक्छ, डिप्रेसन एङ्जाइटीहरू हुनसक्छ नर्सेसहरूलाई डक्टर्सहरूलाई, होइन? त्यो घरिघरि एङ्सियस भइराखेको कारणले गर्दाखेरि एभ्री डे कामको प्रेसर र त्यो त्यो पेसेन्टहरूलाई देखेको कुराले गर्दाखेरि हरेक दिन डिल गरिराख्नु परेको कारणले गर्दाखेरि त हाम्रो त हामी त एकदम प्रोन टु मेन्टल हेल्थ इस्युजमा छौँ क्या. त्यो 100% नै भन्यो भन्छ क्या. अनि अर्को कुरा के पनि छ भन्दाखेरि सायद मैले अस्ति सेयर गर्नुभएको थियो, अस्तिको पोडकास्टमा सेयर गर्नुभएको थियो, तपाईँको त्यो इन्भाइरोमेन्ट छैन अरे क्या सेयर गर्नको लागि, लाइक मलाई मेन्टली म गाह्रो भएको छु भन्ने इन्भाइरोमेन्ट छैन अरे भन्ने कुरा थियो क्या त्यहाँ. किन मलाई गाह्रो भयो भने कोसँग जाने भन्ने पनि ठाउँ छैन मलाई. अब अनि उहाँले अब बन्दनाले भन्दै थियो है, लाइक सेयर गर्दै थियो कि उसलाई मेन्टली गाह्रो हुँदै गर्दाखेरि म साइकायट्रिस्टकोमा जान्छु भन्दाखेरि समेत पनि किन जान्छस् भने जस्तो कुरा गर्नुभयो भनेर भन्नुभएको थियो क्या. सो त्यो न त ओपनली हामीले सेयर गर्न सकेका छौँ, न त हामीले प्रपर रेस्ट गर्न सकेका छौँ, न टाइममा खान सकेका छौँ, न टाइममा सुत्न सकेका छौँ. यो सबै कुराहरू हामीले कन्सटेन्टली भोगिराखेको छौँ भने, अनि अर्को कुरा फ्यामिलीबाट सपोर्ट पनि यदि हामीले त्यो अनुसारले पाएनौँ भने त हामीहरू त त्यो त्यसै त नर्सेस हाम्रो यो फ्रन्टलाइनर्स मान्छेहरू इनफ हुन्न, झन् कम्ती हुँदै जान सक्ने चान्सेस त धेरै नै रहेछ नि त. हामीहरू सबैजनालाई प्रब्लम्सहरू त हुने नै रहेछ नि. त्यसमाथि मैले पनि अलिअलि सुनेको है यो स्टिग्माको कुरा गर्नु पर्दाखेरि, म पनि पहिला सुरु सुरुमा नर्सेसहरूको कुराहरू पर्दाखेरि नर्सहरू भन्ने खालको हुन्थ्यो क्या मलाई, म नपढेको रुड बिहेभियर देखेर के खासमा त्यो पनि. अनि अर्को कुरा पनि के नै हो र नर्सहरू कति न आएको जस्तो गर्छन् कि भन्ने टाइपको हुन्छ नि त्यो त्यो प्रपर त्यो रिस्पेक्ट नदिएको कुरा चाहिँ म त्यो स्टिग्माहरू अझै नि याद छ कि कतिवटा कुरा मैले सुनेको छु नर्सको बारेमा, होइन? जुन कुराले गर्दाखेरि पहिलाको टाइममा आई ह्याड अ ब्याड त्यो इम्प्रेसन क्या नर्सेसको कुरामा. प्रोबेब्ली तपाईँहरूले पनि सायद त्यो एक्सपिरियन्स गर्नुभएको छ होला. खासमा मलाई एउटा
डेटा भन्नु मन लागिहाल्यो क्या अघि हामीले कति कुराहरूले गर्दाखेरि चाहिँ प्रोन टु मेन्टल हेल्थ प्रब्लम भनेर भनेको थियौँ नि त होइन. अब त्यसमा मैले खासमा एउटा राखेको थिएँ कि यहाँ होइन कोभिड 19 चाहिँ 208 नर्सेसमा चाहिँ सानो रिसर्च गरेको रहेछ क्या जसमा 30% एङ्जाइटी 22.5% डिप्रेसन 15% चाहिँ स्ट्रेस रहेछ. त्यो त एक्सप्रेस गर्नेहरूको होला मैले मेरो केही भने मेरो त्यो डाटामा इन्क्लुड हुन्छ भनेर नआएको भोइस त कति छ होला हो नि केयरको कुरा छ होला त फर्दर त छ होला अहिलेसम्म हामीले सुने होला त त्यसको लागि केयर के गर्न सकिन्छ मैले पनि सुनेको चाहिँ छैन पर्सनली त्यो डेटा आउँछ सबले थाहा पाउँछ सक्यो डेटा पनि कसरी आयो भने अहिले बल्ल कोभिड पछि अलिकति नर्सको पनि डिमान्ड भयो उनीहरूलाई धेरै युटिलाइज गरियो होइन उनीहरूले पनि खटेर काम गरे उस्तै फिल्डमा हो भने हजारौँले छोड्थ्यो होला तर छोडेनन् छोड्नु कसरी मेरो फ्यामिलीको निड फुलफिल गर्नुपर्ने छ अब कतिले त राम्रै पे पनि गर्यो कतिमा त अलमोस्ट मन्थको मेरै कुरा गर्ने भने अलमोस्ट मन्थको मैले 15 मात्र पेमेन्ट पाएँ 15 तिमी बरु बिदै बस्छ भन्ने पनि भयो होइन कोभिडको टाइममा भनेपछि बल्ल कोभिड पछि चाहिँ यसरी स्टडीहरू आयो कि नत्र भने यो अगाडि त स्टडी थिएन अनि स्टडी आएर केही पनि छैन स्टडीको फाइन्डिङले के ल्यायो त जुन ग्रुपलाई जुन मासलाई त्यो अलि न गर्नुपर्ने हो हिट गर्नुपर्ने हो त्यो त अझै गर्नै सकेका छैन डेटा आएर मात्र त मैले खासमा जब सेटिस्फ्याक्सन अफ नर्सेस मा चाहिँ थिसिस गराएको थिएँ क्या त्यति बेलामा खोज्दाखेरि पनि होइन कोभिडभन्दा अगाडिको रिसर्चहरू मैले भेटिनँ बराबरै हो क्या थिएन क्या जति पनि थियो लगभग कोभिड 19 पछिको मात्रै थियो क्या हो भनेपछि योभन्दा अगाडि त कस्तो नर्सेसहरूको प्रब्लमलाई त वास्तै नगरिदिएको जस्तो पो रहेछ त है हो नि अब जस्तो कि उहाँ मेरिनाजीले भन्नुभयो नि अब नर्सेसप्रतिको इम्प्रेसन नै एकदम अब ब्याड एकदम नराम्रो टाइपको भन्दा पनि कस्तो लो लेभलको जस्तो हेर्ने पर्सेप्सन नै त्यस्तो थियो नि त उहाँको मात्र होइन इभन सोसाइटीको नै त्यस्तै थियो होइन छोरी बिग्री नर्स छोरा सबै कमर्स भन्ने थियो होइन मैले पनि अराउन्ड त्यस्तै सिचुएसनमै नै जोइन गरेको हो त्यस्तै हुँदाखेरिको बेलामा तर मैले चाहिँ साइन्स पढाएको छु नि त प्लस टू अनि त्यसपछि ब्याचलर गर्नला हो नि त भन्ने जस्तो फेरि बिचरा पिसिएललाई त्यस्तो भन्नु खोजेको होइन होइन अनि ऊ लाग्थ्यो बिचरा पिसिएललाई पनि त आफ्टर एसएलसी पछिको 3 अनि डाइरेक्ट हस्पिटलमा गएर काम गर्दाको त्यो हो मैले त धेरै पढेँ म यस्तो हेल्थ लाइनको फिल्डमा आएँ मेडिकल लाइनमा भन्ने त्यो अर्कै इनर्जी त अर्कै इनर्जी लेभल यङ ब्लड हुन्छ त्यति बेलामा त जब कि आफ्टर 3 पछि नै उनीहरू इमिडिएटली टेक्निकल फिल्ड हो काम भइहाल्छ इन्डिपेन्डेन्ट भइहाल्छ अरूको हेरेर अब मेरै कुरा हुने हो नि मैले ब्याचलर 6 आफ्टर एसएलसी 6 काम गऱ्यो भने उनीहरूले 3 नै एसएलसी पछि काम गऱ्यो भनेपछि त इन्डिपेन्डेन्ट भइसक्यो होइन त्यो लेभलले पनि उनीहरू कति त्यतिमा फाइनेन्सियली मात्र इन्डिपेन्डेन्ट होइन नि त यत्रो प्रब्लममा आउँदो रहेछ त्यो कुरालाई पनि ह्यान्डल गरेर लैरहेछ भनेपछि त कति कुराले उनीहरू स्ट्रङ हुँदै ब्रेभ हुँदै गइरहेको रहेछ नि त होइन त्यो हेरिन्थेन नर्सिङ भनेको त एकदम छोरी बिग्रेपछि ल नर्स नै भयो भन्ने हुन्छ जब बाहिरबाट डिमान्ड आयो ए बाहिरको अब्रोडकोले नेपालबाट गएकोहरूले चाहिँ एकदम नर्सको डिमान्ड गर्न थाल्नुभयो बि आएर बिए गर्ने पनि कसलाई भन्यो नि नर्स युएसबाट आउने अनि युकेबाट आउने यसमा मेरो एकदमै राम्रो छ कि होइन त्यो मैले ठ्याक्क नर्सिङ गरेको थिएँ सकेको थियो भनौँ न काम गर्दै थिएँ होइन अनि त्यति बेला अब कस्तो हुन्छ अब अर्ली 20 त सकिन्छ नि होइन एक्ज्याक्टली अनि अब त्यो कुनै फङ्सनमा गयो होइन छोरीले के गर नर्स ए मेरो अस्ट्रेलियामा यस्तो छ त्यस्तो एकदमै धेरै आएको थियो क्या म पनि एकदम यो कुरामा चाहिँ थाहा छ मलाई कस्तो हुन्छ लागि भने बाहिर बसेको ज्वाइँ आउनुहुन्छ अनि बिगेर भयो होइन अनि त्यसपछि चाहिँ अलिकति नर्सिङको पनि डिमान्ड हुन थाल्यो अब हुन त स्कोप पनि बढ्दै गयो यहीँ पनि अब एएनएम पिसिएल बिएससी बिएन भनेर मास्टर होइन त्यसरी पढाउन थाल्यो अनि अब डिमान्ड पनि बढ्न थाल्यो अनि अब ए इन्कम त बाहिर राम्रो रहेछ भन्ने भयो अनि अब उसले बिए गरेर गएर होइन कि छोरीलाई नर्स पढायो भने उसले बाहिर गएर उसले पनि त गर्न सक्छ नि भन्ने हिसाबले पनि फ्यामिलीहरूमा सोसाइटीमा त्यसरी नै अवेर हुन थाल्यो अनि पछि के भयो भने अब अलिकति थ्योरी ए होइन रहेछ नर्सिङ भनेर चाहिँ खालि गएर त्यो पुसपास गरिदिने केयर गर्ने मात्र होइन रहेछ नि त भन्ने भयो तर अब हाम्रो बिगिनिङ भएको त खास सर्भिस ओरिएन्टेड त्यसैको लागि हो नर्सिङको स्टार्टिङ भएको त होइन तर ए यसमा थ्योरी पोर्सन पनि हुँदो रहेछ उनीहरूले अलिकति साइन्टिफिक कुराहरू पनि त थ्योरी पनि पढेर त आएको हुँदो रहेछ भन्ने भएपछि चाहिँ
बिस्तारै यसको डिमान्ड पनि बढ्न थाल्यो. अब अहिले चाहिँ त्यति साह्रो हुँदैन, अब अहिले चाहिँ नर्सिङ नै घरबाटै प्रेसर दिने, अब बरु होइन ठिकै छ एमबिबिएस गर्न सक्दैन भने पनि नर्सिङ गरे हुन्छ नि, अथवा आफ्टर एसएलसी पछि होइन स्टाफ नर्स पढाइदेऊ न बरु भन्ने होइन, त्यस्तो डिमान्ड हुन थालिसक्यो अहिले. तर मलाई चाहिँ एक्चुली हिस्ट्रीमा जानु पर्दाखेरि चाहिँ मलाई के याद छ भन्दाखेरि, सानो हुँदा अब वरपर नर्सेसहरू भएको कारणले गर्दाखेरि चाहिँ मैले के सुनेको थिएँ भन्दाखेरि, त्यो अब नाइट ड्युटी त गर्न जानु पऱ्यो नि त होइन, त्यो नाइट ड्युटी गएकोलाई पनि कस्तो नराम्रो तरिकाले हेरिदिने रहेछ क्या. हो नि, अब नाइट ड्युटी गर्न गयो भनेपछि बिचरा त्यो बिरामी हेर्न गएको होइन, अर्कै वेबाट अर्कै भ्यूबाट चाहिँ भ्यू पोइन्टबाट चाहिँ हेर्ने क्या. हजुर, एकदमै भयो, भिक्री नै गर्यो, नराम्रै काम गरेर आयो जस्तो सोच्ने क्या, जबकि एक घन्टा पनि रेस्ट गर्न नपाइकन पेसेन्टको भाइटल्स लिऊ, पेसेन्टलाई टाइममा मेडिसिन देऊ, बिहान उठेर मर्निङ केयर गर, कति दुःख छ क्या. हो नि, त्यो मलाई त के याद छ भने 12 बजे मेडिसिन दिनुपर्ने भयो, मानौँ 40 जना छ बिरामी, त त्यो 40 जनालाई 12 बजे मेडिसिन त दिन सकिँदैन नि. अनि अब सुरु गरिन्छ 12 बजेको, 11 बजे सुरु गरिन्छ होइन, मेरो 12 बजेको औषधि किन 11 बजे सुरु गरेको, अझ कसैको 12 बजे कटेर गयो भने 12 बजेको मेडिसिन डक्टर साहब कस्तो ढिलो दिन्छ सिस्टरले भनेर भोलिपल्ट राउन्डमा कम्प्लेन जान्छ. आफैले कम्प्लेन गरेको छु त्यो अब प्रेसर हुँदो रहेछ क्या, बिरामी आफ्नो बिरामी छ नि त, त्यही टाइम क्या 10 बजे त्यस्तै हुने रहेछ है. एनिवे अब हामीले नर्सेसहरूको स्ट्रगल्सको कुरा गऱ्यौँ, लाइक कति धेरै स्ट्रगल छ भन्यो, त्यो स्ट्रगल्सलाई हेर्ने हो भने मेन्टली वेयर के भन्छ ड्रेन्ड अलरेडी भनेर बुझे पनि हुन्छ, गाह्रो भयो भने पनि हुन्छ. अब यसलाई अलिकति पोजिटिभली लाने गर्दाखेरि, अलिकति अब के गर्न सकिन्छ भन्ने कुरालाई हेर्दै गर्दाखेरि चाहिँ हामीले के कुराहरू गऱ्यौँ भने चाहिँ सायद हामीले सपोर्टहरू पाउँछौँ जस्तो लाग्छ त, यसो विचार गर्दै गर्दाखेरि.